Hai, hello, namaskar, sasampurna lai, mo Rajan Rai, feri pani hajurko majma hajurko naya bhet liera aeko chu bhane, aaja ma hajurlai jilla Sunsari, Itari upamahanagarpalika, ward number 5, Pasurki, chuk najikai raheko, yo bada tol ma liera jaudaichu, ra hajurlai kasto lagcha, jamma jami, paune 14 dhur jagga cha, 13.75, lagbhag paune 14 dhur jagga cha bhane, yo video ko antimma, dui ta number dieko cha jagga dhaniko, kunai pani number ma contact garera, hajurle rate ko bishaya milaidin saknuhuncha ra, video ko antimma ma rate pani bhannechu ra, video sarai lama chaina, hajurle सुरुदेखि अन्त्यसम्म हेर्दिन लाइन म अनुरोध गर्दछु भने यो चाहिँ अगाडि बालग्राम चोक अनि यतापटि यो हाइवेको शीर्ष काली पेट्रोल पम्प यहाँ छ भने यो चाहिँ पछुकी चोकबाट अलिकति पश्चिममा पर्छ र यतापटि हामी सिधै जाने भने चाहिँ इटरी चोक लगभग 3 किलोमिटर पुग्न पुग्मा यता इटरी आउन सकिन्छ पूर्व भने यो जग्गामा जाने बाटो चाहिँ हाइवे चाहिँ यहाँ नेर छ यही बाटो हो ठ्याक्कै यो बाटो जान्छ भने यतापटि एउटा बोर्ड देख्न सक्नुहुन्छ मकालो इंग्लिश बोर्डिङ स्कूल भनेर यो जाने बाटोमा पर्छ ये बाटो में पर्छ भने यता अगाडि महेन्द्रको शोरूम छ भने पल्लो घर चाहिँ लाइन्स क्लब अफ इटरीको भवन छ म ड्रोनको सहायताले मार्क गरेर हजुरलाई देखाउने छु अहिले र यो बाटो लगभग यो हाइवे बडो 200 मिटर पुग्न पुग 200 मिटर मा जाँदाखेरि उत्तर जाँदाखेरि जग्गामा पुग्न सकिन्छ र यो चाहिँ आउने बाटो मैले तपाईलाई लिएको बाटो चाहिँ यहाँ तलबाट हो भने अहिले त्यति क्लियर नबुझे पनि म ड्रोनको सहायताले देखाउँदाखेरि हजुरले मजाले बुझ्न सक्नुहुन्छ र यो बाटो चाहिँ सिधा निकास भएर गएको पर्तिर बाटो छ र यही बाटोमा चाहिँ हो भने मकालु इंग्लिश बोर्डिङ स्कूल चाहिँ यहाँ अलिकति माथितिर छ मैले सबै माथिबाट हजुरलाई ड्रोनको सहायताले देखाउँछु भने यो बाटो निकास भएर यता गएको छ भने जग्गा चाहिँ यही हो यतापट्टि एउटा घन्ची घारी देख्नुहुन्छ घाँस कराले रोपेको भने यता धानबारी ठ्याक्कै घन्चीको यो सिमाना पर्छ भने धानबारी यो पर पर आलीसम्म नै पर्छ र बाटो चाहिँ यो लगभग 16 फुटे बाटो छ पुरानो प्लटिङ हो यहाँ ड्रेनहरू बनेको छैन र यतापट्टि अपोजिट साइडमा चाहिँ घर यहाँ तिन तले घर गेट कम्पाउन्ड साइडको बनिसकेको देख्न सक्नुहुनेछ र यसको ठ्याक्कै उत्तर मोडा छ भने जग्गा चाहिँ पश्चिम मोडा छ र हाइवे यहाँबाट तल देख्न सक्नुहुन्छ हाइवे पनि यो नजिकै पर्छ र यहाँ सिधै माथिबाट हेर्दाखेरि यस्तो छ यो मकालो इङ्ग्लिस बोर्डिङ स्कुल जाने बाटो छ भने जग्गा चाहिँ त्यहाँबाट तेस्रो घडेरी ठुलो बाटोबाट लगभग तेस्रो घडेरी पर्छ मार्क गरेर मैले देखाएँ यहाँनिर र यस्तो छ जग्गा अनि दक्षिण मोडा भएको देख्नुभयो भने यो बाटो सिधै यहाँ देख्न सक्नुहुन्छ निकास भएर अर्को ठाडाबाट हाइवेसँग निस्केको अर्को ठाडा बाटो छ यो बाटोसम्म टच भएको छ र सबै प्राय मासतिर सबै प्लटिङहरू चाहिँ यो निकास दुईवटा बाटोमा ठोकिएको देख्न सक्नुहुन्छ र माथि ड्रोनबाट हेर्दाखेरि यस्तो छ यो चाहिँ पश्चिमी चोक यहाँ छ भने सिधै जाने भने माथि जनता क्याम्पस पनि देख्नुभयो जनता बहुमुखी क्याम्पस यहाँ पहेँलो कलर गरेको यता एउटा भवन ग्राउन्ड देख्न सक्नुहुन्छ भने सिधै लगभग 500 मिटर जति पश्चिम आउनुपर्ने हुन्छ र यता मार्ग देखाइ यो चाहिँ मकाल इङ्ग्लिस बोर्डिङ स्कुल भने यो स्कुल साइडबाट सिधै आएको बाटो चाहिँ मैले अघि जग्गा भएको चाहिँ बाटो हो भने यो चाहिँ हाइवे पूर्व पश्चिम राजमार्ग मार्गको हाइवे व्यस्त देख्न सक्नुहुन्छ भने यो चाहिँ लायन्स क्लब अफ इटरी यहीँनिर पर्छ ठ्याक्कै गेट अनि यो भवन छ यो चाहिँ लायन्स क्लब अफ इटरी पर्छ भने यो बडो ठ्याक्कै यो सेकेन्ड घर चाहिँ महेन्द्र सोरुम छ महेन्द्र गाडीको त्यसदेखि मकाल इङ्ग्लिस बोर्डिङ स्कुल जाने अघि मैले देखाएको बोर्ड यो ठ्याक्कै छ भने जग्गा यहाँ माथिबाट हेर्दाखेरि लोकेसन यहाँ मार्कर देखाएँ मैले जग्गा यही यो बिक्रीमा रहेको जग्गा चाहिँ र जग्गा बस्नको लागि एकदम राम्रो ठाउँ छ लोकेसनको हिसाबले अब व्यवसाय चाहिँ चल्छ भन्नु अलिक मिल्दैन तर तपाईँले मजाको घर बनाएर गार्डन सहितको अब स्विमिङ पुल सहितको घर बनाउन सक्नुहुनेछ भने जग्गाको नक्सा चाहिँ यस्तो छ हजुरले देख्न सक्नुहुनेछ र किता नम्बर 2941 भएको यो राइट ल्याएको किता नम्बर देख्न सक्नुहुन्छ किता नम्बर 2941 छ भने यहाँ 2941 किता नम्बर र क्षेत्रफल 13.14 तेह्र पोइन्ट यहाँ देख्नुभयो भने यो ठाउँको पुरा ठेगाना भने चाहिँ जिल्ला सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर 5 पसुल्कीको यो भरा टोल पर्छ जग्गा 14.14 हेर्नुभयो भने दक्षिण मोडा छ भने यो अगाडिको मुख चाहिँ 30 फिट छ भने लम्बाइ 82 फिट लामो लगभग जान्छ भने यो जग्गाको मूल्य चाहिँ प्रति धुरको एक धुरको 4,50,000 राखिएको छ र त्यसमा पनि थोरै मिल्ने ठाउँ छ हजुरलाई इच्छुक हुनुहुन्छ भने डाइरेक्ट सिधा सम्पर्क हजुरले जग्गाधनीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र रेटको विषय मिलाएर लिन सक्नुहुनेछ मूल्य फेरि भन्दैछु प्रति धुरको 4,50,000 4.5 लाखले चाहिँ धुरको राखिएको छ र त्यसमा मिल्ने ठाउँ छ हजुरले डाइरेक्ट जग्गाधनीसँग कन्ट्याक्ट गरेर रेटको विषय मिलाइदिन सक्नुहुनेछ।